हो सिँचाइको समस्या छ, कसैले नि छैन भने छैन, तर 25-30 किलोमिटर टाढाबाट नहर खनेर ल्याउँदा कति खर्च लाग्छ, कति वर्ष लाग्छ, त्यो हिसाब किताब गर्नु पर्दैन? त्यही तल मोहना नदीको पानी खेर गइरहेछ, त्यसलाई लिफ्ट गरेर ल्याउँदा कति कुरो बच्छ? त्यही खरे खोलाटीले कुलो भत्केर गइरहेछ, त्यही नबनाएर बेर्थै के खर्च गर्नु पर्यो? बर्खामा मात्रै भयो नि त त्यो, हिउँदमा नि खेती लाउनु पाए हुन्थ्यो। यस्तो हावातालमा जम्मै एक्लै एक्लै निर्णय गरेर पनि हुन्छ? अब काकाकुल हुने दिन गए, खडेरी सकियो, मलाई थाहा छ पानी कसरी पर्छ। यहाँ आउनुहोस्। ऊ त्यो माने भन्ज्याङको डाँडो देख्नुभयो? ल हेर्नुहोस्, बादल त्यहाँ त्यहाँ थुप्रेर बसेको छ बादल। त्यो बादल तानेर यहाँ ल्याउने हो भने अहिले भर्खरै झर झरी पानी पर्छ यहाँ। अच्छा, बादल त के गरी तान्ने हो र अध्यक्षज्यू? होइन बोलाए क्या हो माइला, के कुरा गर्नुहुन्छ कुन्नी अध्यक्षज्यू पनि? ल आउनुहोस्, कसरी तान्ने भन्ने कुरो मलाई थाहा छ। ल थालौँ है त। लाइन लाएर बस्नुहोस् है सबैजना, नानीदेखिको बल लाएर तान्नुहोस् है सबैले। होइन कहाँ छोडिदिनु भयो तपाईँहरूले डोरो? यस्तो हावातालमा जम्मै एक्लै एक्लै निर्णय गरेर पनि हुन्छ? नमस्ते अधिकृतज्यू, उठ्नु भएको थियो कि थिएन? मैले बिहान बिहानै डिस्टर्ब गरेँ। हिजोको सिँचाइको एजेन्डामा भोलि फेरि कार्यपालिकामा मिटिङ बस्नु पर्यो हो, सबैलाई खबर गरिदिनुहोस् है जति सक्दो छिटो। होइन निर्णय भइसकेको कुरामा दुरै तिराइ फेरि के को छलफल हो यो? अस्ति अलि हतारमा निर्णय गरियो जस्तो लाग्यो भरतजी, अलि छलफल गर्नु पर्यो आज। सबैको कुरा सुनौँ, सबैले चित्त बुझ्ने कुरा गरौँ सकेसम्म, होइन त? आखिर
हामी सबै जनताले कसरी राम्रो हुन्छ भनेर त यति गरिरह हो नि। कुरो त हो, सँगै गए ढिलै भए नि पुगिन्छ, एक्लै गए भन्न सकिन्न। लौ पानी त पर्यो त। हेर हेर राम प्रसाद दाई मुसो रुजा चाहिँ बल्लै धेर आउँदैछन्।